नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। नेपालमा ज्येष्ठ नागरिक 9% भन्दा धेरै रहेका छन् 2068 को जनगणना अनुसार। यो भनेको करिब 25 लाख जति जनसङ्ख्या हुन आउँछ। ज्येष्ठ नागरिकहरूका अनुभव र उनीहरूले भोगेका समस्या तथा ज्ञानका कुराहरू पछिल्लो पुस्तामा हस्तान्तरण हुँदै जाने हो र ज्ञानगुणका कुराहरू आफूभन्दा ज्येष्ठबाट सिक्दै आउने नेपाली परम्परा रहेको छ। तर पछिल्लो समय परिवारमा विखण्डन र सानो परिवारमा रहने जुन हाम्रो संस्कार बन्दै गएको छ, त्यसले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने परम्पराको समेत ह्रास हुन थालेको, आभास हुन थालेको छ। सरकारले पनि समितिमा यो ज्येष्ठ नागरिक सम्बन्धी विधेयक दर्ता गरेको छ, जसमा हेला गर्ने र परिवारका ज्येष्ठ नागरिकहरूलाई नहेर्नेलाई 3-5 लाखसम्म जरिवाना गर्ने व्यवस्था ल्याउँदैछ। यसले गर्दा पनि नेपाली परिवारमा अहिले ज्येष्ठ नागरिकहरूप्रतिको सम्मान घट्दै गएको हो कि ज्येष्ठ नागरिकहरूलाई हेर्ने, उनीहरूसँग रहने, उनीहरूसँग बस्ने हाम्रो जुन पारिवारिक सांस्कृतिक हाम्रो जुन परम्परा थियो त्यो परम्परा हट्दै गएको हो कि भन्ने भान हुन थालेको छ, जसले गर्दा सरकारले ज्येष्ठ नागरिकहरू सम्बन्धी कडाभन्दा कडा कानुनहरू ल्याउने गर्नु परेको छ। सरकारले यस अघि पनि सामाजिक सुरक्षा मार्फत ज्येष्ठ नागरिकहरूलाई समेटिसकेको छ र त्यसलाई बढाउने काम अहिलेको सरकारले गरेको छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिनुपर्छ भनेर चौतर्फी भन्ने गरिएको छ, तर अहिले पनि पारिवारिक अवस्था हेर्दा केही परिवारहरूलाई छोडेर त्यो अवस्थामा आँच आउन थालेको हो कि भन्ने भान भएको छ। यसै सम्बन्धी तयार पारेको एउटा रिपोर्ट हेरौँ। दुई हजार 68 सालको जनगणना अनुसार नेपालमा कुल जनसङ्ख्याको 9% अर्थात् 25 लाख भन्दा बढी ज्येष्ठ नागरिक रहेका छन्। प्रत्येक 10 वर्षमा गरिने जनगणनाको तथ्याङ्क अनुसार वृद्ध वृद्धहरूको सङ्ख्यामा क्रमशः वृद्धि भएको देखाएको छ। यसबाट औसत आयु बढेको सहजै अनुमान लगाउन सकिन्छ। ज्येष्ठ नागरिकको सङ्ख्या जसरी बढेको छ, अहिले त्यसरी नै उनीहरूको हेरचाहमा समस्या र चुनौती बढेको छछ। पछिल्लो समय लगभग 85% वृद्ध वृद्धा आश्रममा देख्न सकिन्छ। घरमा हुने हेरचाहको कमी र दुर्व्यवहारले यो अवस्था आएको हो। यस्तो अवस्थाको अन्त्यका लागि सरकारवालाहरूले ज्येष्ठ नागरिकहरूलाई घरमा नै पालन पोषण गर्ने बाध्यकारी नियम ल्याउन माग गरेका छन्। यदि गरिएन भने उसलाई त अब यसमा अब कानुनको सजायको पनि यसमा तोकिया छ। तैपनि अब यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीलाई अलिकति समस्या पर्छ। यो कामको व्यस्तता तथा झर्को मान्ने जस्ता विविध कारणहरूले गर्दा आफ्ना वृद्ध वृद्धा आमा बुवाहरूलाई नहेर्ने र आश्रममा राख्ने चलन समाजमा बढ्दै गएको छ। वृद्ध वृद्धा भनेको जिउँदा देवता हुन्। उनीहरूलाई सम्मान र माया दिन सक्यो भने कुनै मठ मन्दिर धाउनै पर्दैन भन्ने मान्यता एकातिर छ, तर व्यवहार अर्कोतिर छ। मरेपछि श्राद्ध होइन जिउँदै श्रद्धा गरौँ, आश्रम बनाउने होइन आश्रय दिने गरौँ, वृद्ध वृद्धासँग गुनासो होइन जिज्ञासा गरौँ। ज्येष्ठ नागरिक तथा समाजसेवीहरू अहिले यही भनिरहेका छन्। बुहारीहरूले पनि आफ्नो सासु ससुरकोमा ढोकभेट गर्नु जान बच्चापछि बोकेर ढोकभेट गर्नु पर्यो। हजुमाले खानुभएको छैन पक पक पछि खाऊ, हजुमाले खुवाएर खाने ल भनेर भन्नुभयो भने ओहो यस्तो हुनुपर्ने रहेछ भनेर नैतिक शिक्षा कम भएको यस्तो भएको बाबाहरू के। ज्येष्ठ नागरिकलाई वृद्धाश्रममा जानुपर्ने अवस्थाको अन्त्यको लागि सरकारले संसदमा ज्येष्ठ नागरिक सम्बन्धी विधेयक दर्ता गरेको। ज्येष्ठ नागरिकलाई पालन पोषण नगर्ने छोराछोरीलाई 3 लाख जरिवाना र 5 वर्षसम्म जेल सजाय दिने प्रावधान राखिएको छ। आफ्ना आमा बुवा पालन पोषण गर्नको लागि यस्तो बाध्यकारी कानुन ल्याउनु पर्नु दुःखद भएको कानुनविदको बुझाइ छ। कता कता यसले देशको प्रगति, नागरिकको प्रगतिमा चाहिँ बाधक बनेको छ कि त, र नागरिक त एकजनालाई भनौँ, नागरिक त पहिले त राज्यको नागरिक हो नि, त्यसको ड्युटी त राज्यको, राज्यले ठुल्ठुला तपाईँको चाहिँ महल बनाइदिएर ती ज्येष्ठ नागरिकलाई स्वास्थ्य शिक्षा सुविधा दिनुपर्नेको ठाउँ। सरकारले 70 वर्ष माथिकालाई ज्येष्ठ नागरिक भत्ता दिँदै आएको छ। 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालादेखि सुरु गरेको वृद्ध भत्ता कार्यक्रमले अहिले पनि निरन्तरता पाउँदै आएको छ। आर्थिक वर्ष 2075-76 सरकारले ज्येष्ठ नागरिकलाई सम्मान तथा प्रोत्साहन गर्न भन्दै थप 1,000 बढाएपछि मासिक भत्ता 3,000 पुगेको छ।
सरकारले प्रत्येक वर्ष वृद्ध वृद्धलाई प्रोत्साहन गर्न भन्दै ज्येष्ठ नागरिक भत्ता बढाइरहँदा प्रत्येक दिन कम्तीमा 10 जना वृद्ध वृद्धहरूको बास भने वृद्ध आश्रममा रहँदै आएको छ। के अब आउने कानूनले यो अवस्थाको अन्त्य गर्न सक्ला? क्यामेरामा केशव श्रेष्ठका साथ पुष्पा पोखरेल, काठमाडौँ। सत्तरी वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई सम्मान र प्रोत्साहन स्वरूप वृद्ध भत्ता उपलब्ध गराउँदै आएको छ। 2052 सालदेखि सुरु गरिएको यो वृद्ध भत्ता अहिले आएर त्यसमा रकम थप गरिएको छ। तर वृद्ध भत्ताले मात्रै ज्येष्ठ नागरिकहरूको सम्मान हुन सक्दैन। यो पारिवारिक र सामाजिक समस्या भएका कारण समाज र परिवारले नै उनीहरूलाई सम्मान र आदर गर्ने गर्नुपर्छ, जसले गर्दा मात्रै ज्येष्ठ नागरिकहरूको सम्मान हुन सक्छ। ज्येष्ठ नागरिक ज्ञानका भण्डार हुन्, उनीहरूबाट ज्ञान लिने काम पछिल्लो पुस्ताले गर्न सक्नुपर्छ र उनीहरूलाई आदर सम्मान गर्न सक्नुपर्छ। तर पछिल्लो समय त्यसो हुन सकेको छैन। परिवारमा खण्डीकरण, परिवार सानो परिवारमा बस्न थालेसँगै ज्येष्ठ नागरिकहरू अपमानित भएको महसुस गर्न थालेका छन्। फलस्वरूप ज्येष्ठ नागरिकहरू वृद्धाश्रमबाट देखिन थालेका छन्। वृद्धाश्रमहरूमा उनीहरूको संख्या बढ्दै गएको छ र वृद्धाश्रमहरू समेत बढ्न थालेका छन्। यो नेपाली संस्कार, नेपाली संस्कृति जसरी अगाडि बढिरहेको छ, यसरी हेर्दा यो त्यति राम्रो मान्न सकिँदैन। भलै वृद्धाश्रममा हुने सेवा सुविधाहरू पनि कस्ता छन्, वृद्धाश्रमहरू समेत कस्ता छन् भन्ने प्रश्न उब्जिएको छ। यिनै विविध सामग्रीहरूलाई समेटेर तयार पारिएको एउटा स्थलगत रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। ज्ञानकार्की ऊ त पुरान बाँसबाट यहाँ ज्ञानकार्कीको झापाको मान्छेले ल्याएको हो मलाई। मेरो घरको मान्छेले ल्याएको पनि होइन, मेरो घरको मान्छे भेटिया पनि छैन क्या। हाम्रो न भेट न घाट भइरहेको छ। अनि त्यसपछि यहाँ चाहिँ दिलशोभाजी हुनुहुन्छ आमा भनेर लिएर आएको हो घरमा। ऊ यिनीहरूलाई चाहिँ आर्मीले ल्याएको हेर्नु। अनि त्यसपछि अहिले चाहिँ तपाईँहरूलाई हाम्रो चाहिँ घरबाट त्यो झापाको मान्छेले कल्पना भन्नेले ल्याएको हो। अनि आमाले चाहिँ किन चाहिँ निस्केर जाऊ भन्नुभयो? होइन, अहिले अब केही कुरा भन्नुभयो पर्छ नि त केही कुरामा। अब त्यसमा त्यसो भन्नुहुन्छ, खोइ ब्लड प्रेसर निस्क्यो हो कि आमाको, खोइ केही बुझ्न सकिँदैन। बिहानदेखिकै यतिकै कराएको छ, आज कराएको हो। हामी त कराउनु मन लाग्दैन। अब हिजो अस्ति केही भन्नुभएको थियो कि थिएन? छैन, कहिलेकाहीँ त्यस्तै गर्छौँ कि हामीले। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडि क्यामेरामा कैद गरिएको दृश्यहरू। धेरै धेरै सम्मानबाट उहाँ सम्मानित समेत भइसक्नु भएको छ। यो आफैमा अत्यन्तै सराहनीय काम हो, जो कहिले यो गर्न सक्दैन। र दिलशोभा श्रेष्ठ जो हजारौँ आमाहरूकी आमा हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, स्वच्छ र पवित्र मनले गरेको कामले सदैव सफलता र माया पाइन्छ, आशिष पाइन्छ। संसार देखाउने बुवा आमाहरूभन्दा ठुला अरू केही हुन सक्दैनन्। ती आमाहरूका लागि ठुलो केही गर्नै पर्दैन। हामी कुनै काम काजबाट घर फर्कन्छौँ अथवा केही काम गर्छौँ, मिठो तरिकाले हजुर आमा मात्रै भनिदिए पनि ती आमाहरूको आत्मा सुखी हुन्छ। र सबैले मरेपछि क्रिया गर्ने होइन, जिउँदै सम्मान गर्न सिकौँ, जिउँदै माया गर्न सिकौँ, जिउँदै प्रेरणा दिन सकौँ भन्ने सन्देश समेत दिलशोभा श्रेष्ठले दिनुभएको छ। तपाईँको परिचय नाम के हो? रामदेवी श्रेष्ठ। तपाईँको घर कहाँ थियो? घर पहिला मेरो घर जन्मेको पनि त्यही टोलमा, लोग्नेको घर पनि त्यही टोलमा, गुच्चा खेलेर लभ गरेर बिहा गरेको त्यही टोलमा। कति चौतला कति वर्ष टोल थैटी कति वर्ष भयो तपाईँ यो आमा घरमाको? मैले यो दसैँमा राख्न ल्याएको कि 20 आमाले सुन्नुपर्छ। कति कसले राख्न लिएको तपाईँलाई यहाँ? पनाटीहरू पाटनमा पनाटी छ, फोटोग्राफ आनन्द फोटोग्राफ पनाटीहरू उनीहरूले राख्न ल्याएको, उनीहरूको मन परेन फाल्न ल्याएको। उनीहरूलाई तपाईँ मन परेन र लिएर आएको? उनीहरूको अब त्यसो त भन्नु पऱ्यो नि, अब फाल्न ल्याएपछि घरमा कोसँग यो ठाउँमा बसिआएर चामल केलाइरहन्छु, तरकारी केलाइरहन्छु, माथि भाँडा भए भाँडा सबै माझेर थपको तल आउँछु। त्यसो गरेर राखेको मान्छेलाई मन परेन ल भन्नुहोस् त। तपाईँहरू जस्तै हुनुहुन्छ यहाँ सबै? यहाँ आनन्द यहाँ सबै मिलेको छ, किनभने हजुरले ल्याएको
माले खुवाएको बसिरहेको छ, फलिराखेको छ, त्यो भयो लाएर बस्यो, खायो बस्यो। म घरमा भन्दा यहाँ ठिक छ, मैले यहाँ ठिक छ, घरमा भन्दा यहीँ ठिक असर, किनभने उनीहरूको मन आँखाले हेर्नु मन लागेपछि के बस्ने, यहाँ हजुरहरू सबै हामी दिदी बहिनी जस्तो होइन, त्यही मनपर्छ। तपाईँको केही दुःख छ हात खुट्टाहरू? म किनभने मकैको पिठो किन ल्याएर सखर असरमा किन ल्याएर ढेँडो पकाएर कुकुरहरू उहिले छ्याप छ्याप छ भेगोटुङ पानी राख्छ छोरीमा, एक जोला खुवाएर पसाउँछु, उनीहरूले आशीर्वाद दिएको छानामा गहुँ गहुँ किन ल्याउँछु, बोकेर माथि छानामा छरिदिन्छु, परिवारले सबैले खान्छ, मैले तिनीहरूले आशीर्वाद दिएरमा अहिलेसम्म च्यापिएर खानु पर्यो, उनीहरूको आशीर्वाद छ। कति वर्षको हुनुभयो अहिले? अब 90 साल पिँचारमा 15 अब कति भयो? दिलसोभा आमाले राम्रोसँग स्याहार गरिरहनु भएको छ। दिलसोभा माले माया गरेर पालेको छ, खुब माया गर्छ माले। तपाईँ जस्तो छोरा बुहारीले पनाती पनाताले हेला गरेर आएँ भन्नुभयो नि, हो त्यस्तै गर्ने सब छोरा बुहारी पनाती पनातीलाई तपाईँ के भन्न चाहनुहुन्छ? म केही भनेन, उनीहरूको जे होस् उनीहरू सबैको चिरञ्जीवी होस्, मेरो पनातीहरू मलाई फाल्न ल्याए पनि उनीहरूको जे भएर आशीर्वाद लिएर सुख सम्पत्ति ल्याएर बसोस्, मलाई त्यति हो, दुःख हेर्नु नपाओस्, मेरो मन त्यस्तो भयो। दर्शकबिन, अहिले हामी कलङ्की स्थित आमा घरमा छौँ। दिलशोभा श्रेष्ठको यो आमा घरमा वृद्ध वृद्ध आमाहरू जसका सन्तान छैनन् र जसका सन्तान भएर पनि ती आमा बाबुलाई वृद्ध आश्रममा राखिरहेका छन्, चाहे त्यो पारिवारिक अवस्था होस् चाहे अन्य कारण विविध कारणले गर्दाखेरि वृद्ध आश्रममा राखिरहेको छन्। विगत लामो समयदेखि 20-25 वर्षको यो लामो सहयात्रामा हजारौँ आमाहरू करोडौँ आमा हरूलाई एउटा छोरीले एउटा चेलीले भगवान बनेर आमाको रूप धारण गरेर हजारौँ आमालाई पाल्नु भएको छ। जस्तै ती चाहे एयरपोर्टमा भेटिएका व्यवहारिक रूपमा भेटिएका आमाहरू हुनुहुन्छ, अथवा चाहे सन्तानबाट अपहृत भएका आमाहरू हुनुहुन्छ, अथवा चाहे जो सन्तान नभएर पनि आफूलाई एक्लो महसुस गरेका आमाहरू हुन्छ, ती सबै तमाम आमाहरूका लागि भगवान बन्दै यो घरमा पाल्नु भएको छ, उहाँले राम्रोसँग राख्नुभएको छ। आफ्नो व्यक्तिगत जीवनभन्दा बाहिर रहेर आफ्ना व्यक्तिगत खुसीहरू सबै कुरालाई त्यागेर ती वृद्ध वृद्ध आमाहरूको लागि भगवान बनिरहनु भएको छ। अहिलेसम्म गिन्ती नै छैन उहाँले कति आमाहरू पाल्नु भएको छ र कति आमाहरूलाई सहारा दिनुभएको छ भनेर। अहिले पछिल्लो समय जो अल्पत्र अवस्थामा भेटिएका आमाहरू वृद्ध वृद्धहरू हामीले भेट्छौँ भने ती सबैले सम्झिने नाम भनेको दिलशोभा श्रेष्ठ हुन्छ। सबैले उहाँकै नाम सम्झिएर यो आश्रमसम्म ल्याउँछन्। अहिले सरकारले अथवा महिला समितिले वृद्ध वृद्धको नाममा विभिन्न किसिमका नीति नियम र कार्यक्रमहरू बनाएको छ। कतै वृद्ध वृद्धलाई अहिले तलब बढाएर आर्थिक वर्षमा पनि 1,000 रुपियाँ वृद्ध वृद्धको लागि तलब भत्ता बढाएको छ भने कतिपय सरकारी जागिर खानेहरूका लागि मात्रै लागू भएको छ। आफ्नो तलबको 10% वृद्ध वृद्ध आफ्नो बुवा आमालाई छुट्याउनु पर्ने भनेर विभिन्न किसिमका नीति र नियमहरू भनिन्छ र गरिएका छन्। ती सबै भाषणमा मात्रै छन् तर आम आमाहरू भने दुःखको शिकार हुन बाध्य भइरहेका छन्। त्यो कत्तिको प्रभावकारी छ भन्ने कुरा हेरिएको छैन। यस्ता चेलीबेटीहरू यस्ता दिदीबहिनीहरू जसले चाहिँ हजारौँ आमाहरूको जीवन व्यतीत गरिरहेका छन् उनीहरूको विषयमा पनि अब सरकारले केही सोच्ने कि अथवा हामी यो आश्रममा आमा घरमा आएर यही आमा घरमा हजारौँ आमाहरू पालिरहेकी भगवानको रूप धारण गरिरहेकी ती दिलशोभा श्रेष्ठसँग कुराकानी गर्नेछौँ। तपाईँलाई यो काम गर्ने मनसाय कसरी उत्पन्न भयो, यसतिर कसरी लाग्नुभयो, अहिलेसम्म कति आमाहरू उपचार गर्नुभयो, तपाईँको यो सो इच्छा थियो अथवा कुनै घटनाले तपाईँलाई यो परिवेशमा ल्याउन सफल भयो, यी तमाम विषयको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकबिन, आज हामी यही आमा घरकी
आमालाई स्वागत गर्दैछु। आमा घरकी आमा भण्डासाई तपाईँहरूले चिनिसक्नु भएको छ, आमा घरकी आमा हुनुहुन्छ। तपाईँहरू सबै सर्जकहरूकी आमा श्रेष्ठा दिलशोभा श्रेष्ठ। दर्शकबिन, आमा घरकी आमा अर्थात् दिलशोभा श्रेष्ठ, तपाईँ हामी सबैले सुनेको नाम हुनुपर्छ, दिलशोभा श्रेष्ठ, जसले हजारौँ आमाहरूलाई त्यो अवस्थाबाट, जो बेअवल अवस्थामा, जो एक्लै कुलिरहेका आमाहरू छन्, ती आमाहरूका लागि एउटा सहाराको केन्द्र बन्नुभएको छ। त्यही आमा, हजारौँ आमाहरूकी आमा दिलशोभा श्रेष्ठको घरमा छौँ हामी अहिले। अब हामी दिलशोभा श्रेष्ठको यो जीवनयात्रा, कसरी यो क्षेत्रमा लाग्ने उत्साह जाग्यो, ती आमाहरूलाई कसरी ल्याउनु भयो र कुन किसिमले हेरचाह गरिरहनु भएको छ, सरकारी तौरबाट तपाईँहरूलाई के सहयोग भएको छ कि छैन भन्ने यी समग्र विषयमा दिलशोभा श्रेष्ठसँग कुराकानी गर्नेछौँ। हजुर, आरामै छ। यो कामको बाहेक अन्य अरू काममा पनि व्यस्त हुनुहुन्छ कि यही कामलाई नै निरन्तरता दिइरहनु भएको छ? यही कामलाई नै बाबा, कहाँ अरू काम गर्न भ्याउँछ बिहानदेखि बेलुकासम्म। यसरी अनाथ आमाहरू जो दुःख पाइरहेका छन्, जो सन्तानबाट अपहेली छन्, कतिपयका सन्तानै छैनन्, म चाहिँ यस्तो काम गर्छु, यो घर खोल्छु भन्ने सोच विचार चाहिँ तपाईँलाई कसरी आयो पहिलोचोटि? होइन, यो त यसरी सोच्छु भनेर गर्ने काम होइन, एउटा दुर्घटना भएपछि गर्न सक्ने काम रहेछ यो कुरा। मैले त्यो यो गराउँला ऊ गराउँ सोचेर गरेको होइन। मलाई श्रीमानले छोरा नपाएर छोड्नुभयो, उहाँले छोड्नु भएकै कारण सेवा गर्ने मौका पाएँ। श्रीमानले छोडेको पीडाले चाहिँ तपाईँ, म हजार आमाहरूलाई हेर्छु, अरू आमाहरू पनि यस्तै छन् कि भन्ने सोच तपाईँको जीवनमा हो? हो, सही कुरा। कति वर्षदेखि सुरु गर्नुभयो? म 48 सालमा श्रीमानले छोड्नुभयो, 50 सालदेखि नै हामीले आमाहरू पाल्यौँ, अनि 56 सालमा दर्ता गऱ्यौँ। ए, अहिलेसम्मको अवधिमा तपाईँलाई के अनुमान छ, मैले आजसम्म मेरो आमा घरमा लिएर मेरो सहयोगमा मेरो हातबाट कति आमाहरूलाई उद्धार गरेँ, कति आमाहरू पालिरहेको छु भने, केही त्यस्तो डाटा छ? छैन, त्यस्तो डाटा लेखेन मैले, धेरै नै पालिसकेँ, धेरै हजारौँ जान पालिसकेँ, पूर्व पश्चिम सबैतिरका आउनु। हजुर, सबै रोडकै धेरै जस्तो यहाँ राख्नलाई नागरिकता चाहिँदैन, सिफारिस चाहिँदैन, पैसा लाग्दैन, अनि पुलिस दाजुभाइहरू, प्रहरी दाजुभाइ दिदीबहिनीहरूले सजिलो छ, यहीँ ल्याइदिनुहुन्छ, कहिले राति 12 बजे पनि ड्याङड्याङ गरेर ल्याइदिनुहुन्छ, रोडमा सूर्य छ भनेर। अस्ति एकजना आमा छ भन्नुभयो, 3 जना बच्चा भएको आमा पनि लिएर आइदिनु भयो, बच्चै शुद्ध गोठै ल्याइदिनु भयो। जे होस्, मैले माया गर्न पाएँ उनीहरूलाई, गोठ गोठ पायो, न्यानो पायो, माया पायो, टाटो पायो। विशेष गरी यहाँ आउने आमाहरू जो वृद्ध वृद्ध हुनुहुन्छ, उहाँहरू चाहिँ कस्तो अवस्थाको कारणले, अब सन्तान नभएका त फरक भइहाल्यो, सन्तान भएकाहरू पनि चाहिँ के भएर, के बाट चित्त दुखेर, अथवा घर छोडेर हिँड्ने, अथवा सन्तान लिएर लिएर आउने, कस्तो कस्तो अवस्था ल्याउनुहुन्छ? मेरो विचारमा घर परिवारकै हेलाबाटै आउनुभएको हो। अब आमाहरूलाई माया गर्ने पारो चाल्नु परेन, सुनको ढिक्का दिनु परेन, माया गरेर प्रेमिकाले जस्तै, आमा आज मलाई यति मात्रै कमाइ छ, पानी मात्रै भए पनि बाँडेर खाइदिएको भए आमा बा छोड्दैन होला, आमा बा यसरी निस्किँदैन होला, हेला गर्न थालेपछि आमाहरू निस्किनु भएको होला जस्तो लाग्छ मलाई। जस्तो सरकारले अहिले वृद्ध वृद्धको लागि भनेर सब दिइरहेको पैसामा 1,000 रुपियाँ पनि बढाएको छ, तपाईँ जस्तो यसरी संस्था खोलेर हजारौँ आमाहरू पाल्नु भएको छ, तपाईँहरू जस्तोको लागि चाहिँ सरकारले केही हेरेको छ कि छैन? सरकारले भन्दा पनि यो आमाहरूको नागरिकै छैन, अब रोडबाट ल्याइराख्ने उनीहरूको नागरिक कसले बनाइदिने? नागरिक भएकोलाई त पाइन्थ्यो होला, नागरिक नभएको कारणले नपाएको हो, केही होइन त्यस्तो। जस्तो अहिले चाहिँ जसका सन्तानहरू छन् उनीहरूले आफ्नो कमाइको केही अंश बुवा आमालाई दिने, अथवा हिजो मात्रै एउटा महिला समितिले चाहिँ जसले आफ्नो प्यारेन्ट्सले वृद्धा वृद्धा आमा बुवालाई हेर्दैन उनीहरूलाई 25,000 जरिवाना गर्नेदेखि लिएर 3 वर्षसम्मको कैदको जुन नियम ल्याएको छ, यो नियम तपाईँलाई कस्तो लाग्यो, के भन्नुहुन्छ कि आफ्नो आमा जन्म दिने आमा पाल्नको लागि यस्ता नियम ल्याउनु पर्ने जरुरी थियो? थिएन नि, आफ्नो जन्म दिने धरती दिएको नि आमा बालाई माया गर्न यो नीति नियम चाहिन्थ्यो र मन भए पुग्दैन थियो र आफ्नो सन्तानलाई कति माया गरेर हुर्काएको प्रभु, आफ्नो आमा बाले आफ्नो छोराछोरीलाई, आफ्नो हजुरमा हजुरबाले आफ्नो नाति नातिनालाई ठुलो होस् असल होस् भनेर दिन रात प्रार्थना गरेर आफ्नो कुल ठाम्ने सन्तान असल जन्मोस् भनेर कति तपस्या गरेर आउँछ भन्नुहोस् त? त्यस्तो गर्ने हजुरमा हजुरबालाई मम्मी डाडीलाई माया गर्नलाई पनि नीति नियम चाहिन्छ? चाहिँदैन, केही चाहिँदैन, मन चाहिन्छ, मन हुनु पर्यो। जस्तो
तपाईँले भने जस्तै मन हुनु पर्यो भने चाहिँ तर पछिल्लो समय चाहिँ आम बुवा आमाहरू आफ्नो सन्तानबाट पीडित भइरहेको अवस्था छ होइन. जस्तो केही अलि उमेर बढ्दा चाहिँ आफ्नो सन्तानलाई उनी नगर्ने आमा बुवालाई नहेर्ने जस्तो छ. यो चाहिँ कसको प्रभावले पहिला जस्तो छैन, के को प्रभावले चाहिँ यो विकृति भनौँ न यो विसङ्गति कुसंस्कार बढेको होला? यो चाहिँ नैतिक शिक्षै कमी भयो, नैतिक शिक्षा चाहियो. नैतिक शिक्षा नभएको कारणले हाम्रो बुहारीहरूले पनि आफ्नो सासू ससुरालाई बच्चा बोकेर ढोकभेट बेर खाने, आफ्नो आमा बालाई आदर गर्ने, भाइ बहिनी दिदी बहिनी आमाजहरूलाई माया गर्ने, यो नैतिक शिक्षा नभएको कारणले यस्तो भएको. बच्चा बच्चीको अगाडि जे आमा बाउले रोपे त्यही फल्ने त हो नि. ए मेरो मम्मीले यस्तो ठोक्नु भएछ हजमालाई हजबालाई मेरो फुपूलाई, हेर्नु मैले पनि गर्नुपर्ने रहेछ भनेर त्यो बच्चा बच्चीको मनमा जागरण हुन्छ. आजभोलिको बुहारीहरूले त हजमालाई छोएको नखाऊ, टोयलेट गएर हातै धुँदैन, तिमीले हजमाले छोएर नखाऊ, हात डोएको छैन मुख डोएको छैन, उहाँले हात धुने मुख धुने बेटी व्यवहार मिलाइदिनु परेन. के भएर गएको, के उयो भएको, यो म त छक्क परेको छु बाबा, यस्तो नहोस् भन्न चाहन्छु. यो नैतिक शिक्षा चाहियो स्कुलमा, घर परिवारदेखि आफ्नो घरदेखि नि स्कुलदेखि नि आफ्नो हजुमा हजुबालाई माया गरेर आउनुहोस्, हजुमा हजुबासँग बाई गरेर आउनुहोस्, हजुमा हजुबाले नमस्ते भनेर स्कुल आउनुहोस् भनेर सर म्यामहरूले सिकाउनु पर्यो. घर परिवारले पनि आफ्नो बुहारीहरूले पनि आफ्नो सासू ससुरकोमा ढोकभेट गर्न जान बच्चा बच्ची बोकेर ढोकभेट गर्नु पर्यो. हजुमाले खानुभएको छैन पक पक पछि खाऊ, हजुमाले खुवाएर खाने ल भनेर भन्नुभयो भने ओहो यस्तो हुनुपर्ने रहेछ भनेर नैतिक शिक्षा कम भएर यस्तो भएको बाबाहरू के हो. जसले एउटा आफ्नो जन्म दिने आमालाई पनि पाल्न गाह्रो भएर हेला गरेर त्यो कन्डिसनबाट बोझ भएर घरबाट बाहिर निकाल्छ, त्यस्ता तमाम हजारौँ आमाहरूलाई तपाईँ एउटा चेलीले भगवान् भनेर पालिरहनु भएको छ, स्याहार सुसार गरिरहनु भएको छ, यो आफैमा कतिको जोखिमपूर्ण काम छ? जोखिमपूर्ण त काम धेरै छ, तर म मात्रै धेरैले सेवा गरेको छु बाबा. अहिले आश्रम चलाएर सबैले माया गरेको छ, मैले मात्रै होइन, यस्तो धेरै नै चाहिसक्यो. यो के भएको, के उयो भएको थाहा छैन. अलिकति छिसिक्क भयो भने खोइ आश्रमै खोलेर पनि त्यस्तो भएको कि जस्तो लाग्छ. कहिले कहीँ चाहिँ हामीले पालेर मात्रै पालेर पनि यो आमाहरू यस्तो मातेर चाहिँ बुहारीले हेरा गरेर आए कि जस्तो लागेर मैले अस्ति आमाले पनि भनौँ, आमा हजुर किन निक्लेर आउनु, के छ बा कस्तो छ बा भने भर भर आँसु छारेर बस्नुभयो. अनि सोध्दै सोधेर मैले ल ल आमा बस्नुहोस् भने म कहाँ राख्नलाई केही चाहिँ, यहाँ धर्मको बन्डे छैन, जातको बन्डे छैन, एजको बन्डे छैन, कसैले आमा बालाई कोही बालबच्चालाई पढाइबाट वञ्चित नहोस् भनेर मैले यो आमा घर चलाएको छु. हजुरहरूले पनि कहीँ देख्नुभयो भने आमा घरलाई सम्झिनुहोस्, मेरो फोन नम्बर एउटा भनिदिनुहोस्, सबले गरेर यस्तो देउटा जस्तो एउटा सामानको आमा बालाई हामी सबैले माया गरौँ बाबा. केही गाह्रो छैन, टाटो अलिकति दिए पुग्छ, राम्रो असल तरिकाले बिस्तारै बोल्दै पुग्छ, केही गाह्रै छैन. संसार देखाउने आमालाई माया गर्नलाई हजुर मात्रै भने पुग्छ आमाहरूलाई. आजभोलिको छोराछोरीलाई बोलाउँदा बिहान बिहान भने टाउको हल्लाएर कपाल सुम्सुमा दौडिन्छन्, हजुरआमा के भयो, म जागिरबाट फर्केर आएँ, आमाले खाजा खानुभयो, त्यति सोचिए पुग्छ. बा आमा म जान लागेँ, म भरे आउँछु है भनेर हाँसेर गइदिए पुग्छ. त्यति गर्ने मन चाहिँ सबैको होस्. यो टेलिभिजन हेरेर मरेपछि सराधै नजिउँदै सल्लाह गरौँ, आश्रम बनाउने न आश्रय दिउँ, आफ्नो जन्मदिने आमा बालाई माया गरोस् भन्न चाहन्छु. नमस्ते. तपाईँ आमको एउटा चेली भएको हिसाबले चाहिँ आम आमाहरूको लागि एउटा उदाहरण बन्नुभएको छ होइन. आज धेरै मान्छेहरू झेपे व्यक्तित्वहरू धेरै चेलीहरूले तपाईँबाट लेसन सिकिरहेको छन्, एउटा उदाहरणको पात्र बनिरहेका छन्. तपाईँ त्यो विगत र अहिलेको यो दिनलाई सम्झिँदा कस्तो महसुस गर्नुहुन्छ आफूले आफैलाई? विगतको त मैले सम्झना छोडिसकेँ, मैले सम्झिरहनु पनि भ्याउँदिनँ बाबा. मलाई त खालि अहिले भरे के खुवाउने, भोलि के दिने आमालाई, कसरी खुसी पार्ने, कसरी सफा गर्ने, त्यो मात्रै मेरो ध्यानले पहिलाको कुरा सम्झिनै भएको छैन. जस अहिले तपाईँले गरिरहेको कामबाट जुन किसिमको तपाईँले रेस्पोन्स पाउनु भएको छ, कति पाएछ, कति पाएछ, कति आशिष पायो, खुसी हुन्छ नि यस्तो आमाहरूले दिन रात आशीर्वाद दिनुभएर. अहिले मलाई एउटा सिटामल पनि खाएको छैन, अहिलेसम्म बिमारी पनि भएको छैन. आमाहरूको आशीर्वादले आफ्नो आमा बालाई माया गऱ्यो भने यसरी हुन्छ भने मलाई खुसी भएको छ. आम समाजको लागि आम देशको लागि तपाईँ एउटा उदाहरणीय पात्र भएको हिसाबले जसले आफ्नो आमाहरूलाई हेला गर्नुहुन्छ, वृद्धा वृद्धालाई हेला गर्नुहुन्छ, बोझको रूपमा लिनुहुन्छ संसार देखाउने बुवाआमाहरूका लागि होइन, ती तमामका लागि तपाईँ एउटा उदाहरणीय पात्र भएको हिसाबले ती सबलाई यो टेलिभिजनबाट के सन्देश दिन चाहनुहुन्छ?
त्यही त मैले भने मरेपछि श्राद्ध होइन झन्डै श्राद्ध गर्नुहोस्, आश्रम बनाउनु नि आश्रय दिउँ, गुनासो होइन जिज्ञासा गरौँ, हामी अरूले गरेन फलानुले गरेन टिस्कोले गरेन भने गुनासो पनि नगरौँ, हामी जिज्ञासा गरौँ, आफूले गर्नुपर्ने कर्तव्य धरती देखाउने आमा बालाई माया गर्ने मन सबैको होस् भन्न चाहन्छु। तपाईँको जुन किसिमको उत्साहजनक र जुन किसिमले सफा मनले काम गरिरहनु भएको छ, जुन किसिमले आमाहरूलाई साथ सपोर्ट दिइरहनु भएको छ, तपाईँको यो कामले सधैँ निरन्तरता पाउँदै जाओ, शुभकामना। खुसी छ, मैले पनि भन्न चाहन्छु सबै आमाबाले यो देशमा सबैले आफ्नो जन्मदिन आमालाई माया गरोस्, फलको आशा नगरी काम गऱ्यो भने परमेश्वरले मुरी मुरी आशिष दिनुहुन्छ, मलाई विश्वास भयो, मलाई खाँजे खाँजे हल्लाइहाल्ले पोखिने गरी आशिष दिनुभयो, मलाई अहिले कसैसँग पनि मैले हात थापेर मुठी दान पनि मागेको छैन, कहीँ गएर झोला पनि थाप्न गएको छैन, ल मलाई चाहियो भनेर पर्पल हजार भनेर पेस पनि गर्न गएको छैन, अहिले हामी 75 जना 75 30 105 जना खाइरहेको छु, हामीलाई पुगिरहेको छ। सबै आमाहरू आमाहरू बाहरू बच्चाहरू जो आँखा नभएको हात नभएको फालेको जति पालेपछि जो कोही पनि हामी 105 जना खाइरहेको छौँ, केही घटी छैन, पुगिरहेको छ, झन्झन माया झन्झन फल, कति आनन्द छ अहिले त खुसी झन्झन हाई म हेर्नु, म 69 वर्ष भयो सीतामल पनि खाएको छैन, परमेश्वरले यसरी आशिष दिनुभयो कि बयान गरेर साथी छैन, सबैको सबैलाई यसरी नै माया गरेको होस्, आफ्नो धरती देखाउने आमा बालाई माया गरेपछि यसरी नै आशिष पाउनुहुन्छ, सबैले गर्न सकेको होस्। हजुर, यो आश्रम चाहिँ यो घरको भाडा तिर्नु परेन, मेरो माइतीले डाइजे दिएको घर हो, अनि तपाईँहरू जस्तै डाटाहरूले मेरो मम्मीको जन्मदिन, मेरो मम्मी बाबाको बिहा गरेको सालगिरह हो, मेरो आज बच्चाको भात खुवाइ गर्ने, मेरो आज जन्मदिन भनेर के चाहियो भने बोलाउनुहुन्छ, फोन गर्नुहुन्छ, अनि मलाई कोहीलाई साबुन माग्छु, कोहीलाई सरफ माग्छु, कोहीलाई नुन तेलै माग्छु, साबुन 2 डला ल्याऊ भने 12 डला ल्याइदिनुहुन्छ, कति मनकारी हाम्रो नेपाली दाजुभाइ, अनि आज मेरो मम्मी बाबाको बिहा गरेको सालगिरह त्यहाँ के ल्याइदिउँ भन्नुहुन्छ, मैले अलिकति मासु ल्याइदियो भने 5 किलो 6 किलो ल्याइदिनुहुन्छ भने पुगिहाल्छ, त्यसै नै चलेको सबैको मायाले दानले नै चलेको, सरकारबाट केही सहयोग छैन, सरकारले पनि माया गर्नुहुन्छ न, सहयोग छैन भन्नु हुँदैन, फोनको पैसा बत्तीको पैसा तिर्न जानुलाई आमा घरको आमा आउनुभयो छिटो आउनु भन्नुहुन्छ, सबैले माया गरेको छ, सरकारले नै आएर दिने भन्दा पनि दिन पठाएको पनि राम्रो हुने, उहाँहरूले भनिदिएर नै होला दिन ल्याउनु भएको, माया गर्नु मलाई माया नगर्ने कोही पनि छैन, सबैले माया गर्नुभएको छ, सबैको मायाले चलेको। दर्शकबिन, अहिले हामी यो आमा घरमा छौँ, आमा घरमा करिब सबैजना गरेर 100 भन्दा बढी आमाहरू वृद्ध वृद्धाहरू बुवाहरू तथा बच्चाहरू छन्, जसको पारिवारिक अवस्था अथवा बच्चा नभएको विविध कारणले गर्दा आमाहरू यो घरमा हुनुहुन्छ, यो घरमा आमाहरूलाई पाल्ने जिम्मेवारी आमाहरूलाई खुसी दिने जिम्मेवारी दिलशोभा श्रेष्ठले गरिरहनु भएको छ। दिलशोभा श्रेष्ठले विगत लामो समयदेखि यस्ता वृद्ध वृद्ध आमाहरूलाई यहाँ पालन पोषण तथा स्याहार सुसार गर्ने काम गरिरहनु भएको छ। यहाँ हामी हेर्न सक्छौँ करिब 70 वर्ष क्रसदेखि 80 वर्ष 95 वर्षसम्मका आमाहरू हुनुहुन्छ, तर ती सबै आमाहरूले दिलशोभा श्रेष्ठलाई आमा भन्नुहुन्छ, किनभने जसले सन्तानलाई जसरी पालन पोषण गर्छ हेरचाह गर्छ त्यो नै आमा बन्छ, त्यसैले यी हजारौँ आमाहरूको आमा दिलशोभा श्रेष्ठ हुनुहुन्छ। आज हामीले यही विषयमा यहाँ रहनुभएका आमाहरूसँग कुराकानी गर्नेछौँ कि तपाईँहरू कसरी यहाँ आइपुग्नु भयो भनेर। दर्शकबिन, तपाईँहरूले क्यामेरामा देख्न सक्नुहुन्छ दिलशोभा श्रेष्ठ आमाहरूका लागि खाजा बाँड्दै हुनुहुन्छ, पोसिलो खाजाको खाजा उहाँको दिनभरिको दिनचर्या नै आमाहरूलाई हेर्ने आमाहरूलाई पालन पोषण गर्ने तथा आमाहरूको स्वास्थ्य उपचारमा ख्याल गर्दैमा उहाँको दिनचर्या बित्ने गरेको छ। विगत 25 वर्षदेखि उहाँ यही क्षेत्रमा हुनुहुन्छ, 25 वर्षदेखि उहाँले प्रत्येक आमाहरूका लागि स्याहार सुसार खाना तथा आवासको व्यवस्था गर्दै आउनुभएको छ, हजारौँ आमाहरूको माया र आशिष पाउँदै आउनुभएको छ। आज हामीले यहाँ रहनुभएका आमाहरूसँग यहाँ तपाईँहरू कसरी आइपुग्नु भयो अवस्था के छ भने कुराकानी गर्नेछौँ। आमा, तपाईँको परिचय नाम के हो? मेरो नाम माइली। तपाईँ कहाँबाट यहाँ आउनुभएको, घर कहाँ थियो? घर छैन, मेरो त फर्क्यो। फर्क्यो, तपाईँ यहाँको कति भयो? म 6 वर्ष भयो। 6 वर्ष भयो। हजुर, तपाईँलाई यहाँसम्म यो दिलशोभाको घरमा यसरी आमाहरू पालिन्छ भनेर कसरी कसले ल्यायो? छोरा बुहारीले ल्याएको। छोरा बुहारीले ल्याएको? हजुर। तपाईँको छोरा बुहारी थिए? थियो।
के कारणले घरबाट निकालेका उनीहरूलाई पाल्न गाह्रो निकालेको होइन बिरामी भएर स्याहार्नु पर्छ भनेर डर लगाएर ल्याएको मर्छ भनेर स्याहार्नु पर्छ भनेर यहाँको यहाँको वातावरण कस्तो छ कतिको मलाई त धेरै राम्रो खुसी मलाई त जसरी तपाईँलाई आफ्नो छोरा बुवाले घरबाट निकाल्नु भयो होइन यहाँ ल्याउनु भयो त्यस्तै आम छोरा बुवालाई तपाईँ एउटी आमा भएको भएर के भन्न चाहनुहुन्छ मैले त आफ्नो जन्मदिने आमा भन्न यो धेरै गुण लाग्यो हजुर कहीँ जानु पर्दैन आनन्द छैन त सक्यो भने अलिअलि बारीको काम गरेर तरकारी अलि ल्याउने त्यही हो मेरो अनि मलाई पठाउँछ पनि कहीँ कहीँ कहिले गुरुधारा कहिले नटपुर बचार भेट्दामा मलाई खुसी लाग्छ नि धेरै धेरै नाम के हो हजुर तपाईँको नाम कान्छी कार्की तपाईँको घर कहाँ थियो ए घर त हाम्रो पहिला पूर्व ओखलढुङ्गा हो होइन अनि बस्ने चाहिँ हामी किर्तिपुर हो अहिले यहाँ आएको कति भयो तपाईँ एक वर्ष चार महिना भयो कसले ल्याइ पुऱ्यायो तपाईँ मलाई यहाँ हस्पिटलबाट ए तपाईँको छोरा छोरीहरू छैनन् छोरी छैन मेरो नातिनी छ छोरा बुहारी छ छोरा बुहारी छ छोरा बुवा किन तपाईँ आफै निस्किनु भएको कि छोरा बुवाले नराम्रो होइन हस्पिटल लगेको बिमारी भएर है अनि के अरे एक हप्ता राख्यो छोरा बुहारी आएन अनि हस्पिटलबाट यहाँ ल्याउनु भएको ए तपाईँ बिरामी भएर अस्पताल जानुभयो छोरा बुहारी आएनन् त्यसपछि यहाँ ल्याएको उहाँकै डाक्टर साहब नास्नी बहिनीले यहीँ पुऱ्याउनु भएको आमालाई पहिला फोन गर्यो अनि कहिले जानु सक्छ भने लिएर आऊ भन्नुभयो अनि यहाँ लिएर अनि त्यसपछि अब तपाईँको छोराछोरी छोरा बुहारीहरू कहाँ छन् केही थाहा छ छैन छ किर्तिपुर छ तपाईँलाई भेट्न आउँछन् कहिले काहीँ मैले यहाँ बसेको भने थाहा छैन यहाँको वातावरण कस्तो छ राम्रो पाउनु राम्रो छ आफ्नो छोरा बुहारी त्यसरी बाहिर बाहिर भन्दा त यही राम्रो छ नि जस्तो तपाईँ एउटा छोरा बुहारी भएर अस्पताल बिरामी भए बेला पनि भेट्न आएनन् एक हप्ता बस्यो भेट्न आएनन् तपाईँले त्यसरी संसार देखाउनु भएको छोरा बुहारी पनि छोरा आएन होइन के भन्न चाहनुहुन्छ के भन्ने उनीहरूलाई यहाँ हामी त यहाँ बस्यो यहीँ राम्रो छ हामीलाई खुसी हुनुहुन्छ खुसी छ एकदम खुसी छ लामा खुसी रहनु अलिअलि कामसाम गर्यो सुत्यो खायो तपाईँको नाम के हो म लामा हो सुकुमाया लामा कति वर्षको हुनुभयो अहिले अहिले 81-82 छ कहिले कति भयो तपाईँ यहाँ आएको कहिले आउनु भएको म 12 वर्ष ठ्याक्कै भयो 12 वर्ष भयो आमाको घरमा बसेको दिलसुभा आमाको घरमा बसेको 12 वर्ष ठ्याक्क भयो तपाईँलाई कसले यहाँ ल्याइ पुऱ्यायो मलाई मेरो बुढो बित्यायो बुढो बित्याएपछि मलाई ऋण भयो 5,000 ऋण भयो बुढाको काम गर्दाखेरि अनिखेरि चिनेको मान्छेले यहाँ लिएर दिएको मण्डलीको पत्रहरूले छोरा एउटा छ माथि तराई कता कता पहिला लिन आएको थियो म मुखबाट रगत छातेको थियो अनिखेरि म जानु सकेन अहिले परमेश्वर प्रभु यीशुलाई विश्वास गरेकोदेखि मेरो रगत छातेको रोग्यो औषधि पनि खट्नु परेन पहिला त रगत छातेको भेदै मेरो जिउमै अर्काको सारेको रोग होइन जिउमै निस्केको छोरा पछाडि लिन आएको छैन यो आमाको घरमा 12 वर्ष भए बसेको त्योदेखि पहिला लिन आउँदाखेरि म गइएन नि म मानेन नि म त तराई गर्मी ठाउँमा म जान्दैन मरे पनि म आमाकै घरमा मरोस् बाजु पनि यहीँ बसोस् बाँचोस् म जान्न मेरो आमा पनि नगएको बाउ पनि नगएको म त तराईदेखि म जान्न भने तपाईँको छोरालाई केही भन्न चाहनुहुन्छ अहिले कता कता छ भन्दैन रिसाएर रिसायो होला नि कहाँ छ कहाँ छ यो ठ्याक्नु थाहा छैन नि माथि तराई तपाईँको नाम के हो सीता बराल तपाईँको घर कहाँ थियो मेरो श्रीमानको घर खलङ्गा प्युठान प्युठान हो हजुर तपाईँ यहाँको कति भयो 4 वर्ष 5 महिना भयो
कसले ल्याइ पुर्यायो तपाईलाई यहाँसम्म? आमाले ल्याउनु भयो। तपाईको आमाले ल्याउनु भयो? होइन, हाम्रो यही दिलशोभा आमाले। कहाँ भेटाउनु भयो त दिलशोभा? म थम्मेलमा पसल थापेर बसेका थिएँ, यस्तो गाडी हिँड्ने रोडमै सन्चेकोट देख्नु भएको छ है, हो सन्चेकोट यता भयो, यसको पारिपट्टि बाटोमै बसेर म पसल थापेको, चिया पसल। अनि म शकुन्जली गरेँ, नसके चाहिँ आमालाई खबर पठाएँ, आमा आफै लिन जानु भएको। अनि आइपुग्नु? हजुर। तपाईँको छोराछोरी थिए कि छन् कि छैनन्? श्रीमान बितेको अहिले 5 वर्ष भयो, छोरो छ, बाहिर गएको छ। विवाह भएको छ छोराको? छ। तपाईँ यहाँ हुनुहुन्छ भन्ने थाहा छ छोरालाई? थाहा छ, थाहा छैन। थाहा छैन, थाहा छैन, यहाँ छ भन्ने थाहा छैन। तपाईँ किन छोरालाई थाहै नदी त्यहाँबाट निस्किनु भयो? बुहारीको व्यवहार मन परेन कि? छोरो बाहिर गयो, श्रीमान बित्नुभयो, अनि छोरो बाहिर गयो, 5 वर्षमा आयो, 5 वर्षमा आएर चितवनमा जग्गा किनेर घर बनाएको पनि छ छोराले, घर बनाएको पनि छ। उसले खोजी गरेर आएर लिएर पनि गइसक्यो। म यहाँ बसेको थिइनँ, गुर्जुधारामा आमाकै घर छ, गुर्जुधारामा पनि त्यहाँ बसेको थिएँ, अनि त्यहीँ आइकन छोराले लिएर पनि गइसक्यो। मम्मी मेरो पौरख हेर्न हिँड्नुहोस्, तपाईँको छोरोले अहिले सानोतिनो घर बनाएको छ, हेर्न उहीँ बस्न जाने, अब हेर्न मात्रै होइन बस्नै जाने भन्यो उसले है। अनि ल त भनेर अब गएर मात्रै हेर्छु भनेर गएँ पोहोर भदौमा, भदौमा गएँ, मेरी आमै खप नै गर्मी हुँदो रहन्छ, बस्नै नसक्ने ठाउँ रहेछ। अब यहाँ बसेको यत्रो 4-5 वर्ष भयो, बानी भइसक्यो, अनि त्यहाँ त आगो बलेया जस्तो। अनि ल बाबा म त बस्न सक्दिनँ, म त जान्छु काठमाडौँ, आमा कहाँ नै बस्न जान्छु भनेर, अनि उहाँ थियो गुर्जुधारा थियो, अनि आमाले उहाँबाट फेरि यहाँ ल्याउनु भयो। गुर्जु हुनुहुन्छ यहाँ? खुसी छ, एकदम खुसी छ। आमाले माया गर्नुहुन्छ? माया गर्नुहुन्छ, तातो मिठो खान सुत्न दिनुभएको छ, हामीलाई लाउन खान कुनै खाँचो छैन। अनि म जाडोमा आउँला बाबु, म बस्न सकिनँ अहिले, म जाडोमा आउँछु भनेर भने, अनि म पनि बाहिर जान्छु मम्मी, बुहारीले भने मम्मी बस्नुहोस्, अब तपाईँको छोरो बाहिर जाने भन्नुहुन्छ, फेरि म एक्लै हुन्छु, छोरो स्कुल गइहाल्छ, म एक्लै हुन्छु, घर रुँगेर भए पनि बस्नुहोस् भनेर कराएकी थिएँ, पछि जाडो महिनामा आउँछु, अहिले म बस्न सक्दिनँ भनेर आएको। छोरो अहिले फेरि 5 वर्षको लागि, 5 वर्ष बसेर आएर घर जग्गा किनेर गएको थियो है, जग्गा किनेर गएको थियो, उताबाट आएर 5 वर्ष बसेर आएर यस्तै तलको भुइँ तलाको घर 5 कोठा झिकेर बनाएछ, अनि त्यहाँ गएर हेरेर म बसेर पनि आएँ, एकदम राम्रो छ। उसले घर बनाएर पनि उनीहरूलाई वर्ष दिनलाई खान पुग्ने, फेरि खेत पनि रहेछ, ल धान त बोराका बोरा थोपियाको एक किनेर राखेको थिएँ, उहाँहरूले भने कहाँ हुन्छ मम्मी, यत्रो खेत छ, यही खेतको आम्दानी हो नि भने, ल खेत पनि रहेछ, खान वर्ष दिनलाई पुग्ने रहेछ उनीहरूलाई है। अन्त बस कि बस भन्थे छोरा बुहारीले नै, नाति 12 वर्षको छ, 12 वर्ष छ नाति, बस कि बस भन्थे, म जाडो महिनामा आउँछु भनेर आएको। छोरो म 5 वर्षको लागि मम्मी म बाहिर जान्छु, फेरि यो माथि थप्नु पर्छ, यति मात्रै गरेर कहाँ हुन्छ, यो माथि थप्नु पर्छ भन्थ्यो, फेरि बाहिर गइसक्यो, अहिले छैन। तपाईँ यहाँ हुनुहुन्छ भन्ने थाहा छैन अहिले? अहिले यो घरमा चाहिँ छु भन्ने उसलाई थाहा छैन, उसले गुर्जुधारामा फोन गरेर ल्याए अरे, यहाँबाट तपाईँको मामी सरिसक्यो, अन्तै गइसक्यो भनिदियो अरे, त्यहाँबाट अब यहाँ गएको छ भनेर यहाँको नम्बर दिएको भए त यहाँ आउँथ्यो नि, त्यही पनि आउँदैन, अब बाहिर गइसक्यो, त्यो 5 वर्षको लागि छैन। अब भेट्ने इच्छा छ छोरालाई? लगेर पाल्ने इच्छा छ, भेट्ने मात्रै होइन। तपाईँलाई चाहिँ छोरालाई भेट्ने इच्छा छ? छ।